नेपालका विभिन्न ऐतिहासिक गढीहरूमध्ये चिसापानी गढी पनि एक महत्त्वपूर्ण गढी हो। धार्मिक र सांस्कृतिक दुवै हिसाबले महत्त्व बोकेको यो गढी मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 6 मा पर्दछ। यो गढी समुद्री सतहबाट 900 देखि 1400 मिटरको उचाइसम्म फैलिएको छ। यो गढी विक्रम सम्वत 1620 को दशकमा सेन वंशका राजा लोहन सेनले निर्माण गरेको इतिहास पाइन्छ। पछि विक्रम सम्वत 1864 मा यस गढीको पुनर्निर्माण गरिएको बताइन्छ। यो गढी मकवानपुरको पुरानो सदरमुकाम समेत रहेको भीमफेदीबाट उत्तरतर्फ 3 किलोमिटरको दूरीमा अवस्थित छ। यो गढी राणाकालसम्म सञ्चालनमा रहेको इतिहास पाइन्छ। तत्कालीन समयमा काठमाडौँ उपत्यकामा शासन गरिरहेका मल्ल वंशबाट आफ्नो राज्य जोगाउन सीमा सुरक्षाका लागि मकवानपुरका तत्कालीन सेना वंशका राजा लोहन सेनले यो गढीको निर्माण गरेको इतिहास पाइन्छ। गढीको बीचमा बटुक भैरवको मन्दिर पनि रहेको छ। 12 भैरवमध्ये एक बटुक भैरवको मन्दिरको स्थापना भने राणाकालमा भएको बताइन्छ। यो मन्दिर निकै रहस्यमय रहेको छ। यस मन्दिरमा महिला र गोरुलाई प्रवेश निषेध छ। महिलाहरू यस मन्दिरमा प्रवेश गरेमा रगत छाड्ने, कोही मासिक श्राप बढी भएर मर्ने गरेको मन्दिरको पुजारी मान बहादुर पौडेल बताउनुहुन्छ। पहिलादेखिको बटुक भैरव मन्दिर हो यो। यहाँ चाहिँ पूजा आजा, यहाँ शक्तिपीठ भएको, जे मागेको कुरो चाहिँ पूरा हुने यस्तो छन्। यहाँ चाहिँ के महिला चाहिँ प्रवेश गर्न चाहिँ पहिल्यैदेखि चाहिँ बन्द गरेर छन्। धार्मिक र सांस्कृतिक दुवै हिसाबले महत्त्वपूर्ण स्थान भएर पनि यो गढी र मन्दिर अल्पत्र अवस्थामा थियो। नेपाली सेनाले गढीहरूको संरक्षण अभियान सुरु गरेपछि विक्रम सम्वत 2065 सालमा यस मन्दिर र गढीको पुनर्निर्माण गरिएको हो। गढीमा अल्पत्र अवस्थामा रहेका तोपहरूलाई पनि विभिन्न दिशामा ताकेर राखिएको छ। यहाँ रहेका तोपहरू बागमती, पोखरा, रक्सोल, पथलैया लगायतका स्थानसम्म हान्न सक्छन्। तोपहरूलाई सोही स्थानमा ताकेर राखिएको छ। मन्दिरको वरिपरि किल्ला निर्माण गरिएको छ। किल्ला नजिकै पूर्वतिर तत्कालीन समयमा निर्माण गरिएको जेलको भग्नावशेष देख्न सकिन्छ। उत्तरतर्फ करिब 100 मिटर माथि ठूलो दरबारको भग्नावशेष देख्न सकिन्छ। यो दरबार सेनाहरू बस्नका लागि निर्माण गरिएको बताइन्छ। दरबारभन्दा माथि डाँडामा बडा हाकिमको कार्यालयको भग्नावशेष छ। छेउमा ठूलो प्राङ्गण पनि रहेको छ। सिपाहीहरूलाई तालिम दिन र अभ्यास गर्न प्राङ्गणको निर्माण गरिएको बताइन्छ। यो गढीलाई पर्यटकीय गन्तव्य बनाउनका लागि भौतिक पूर्वाधारको विकास गर्न थालिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र भीमफेदी गाउँपालिकाको साझेदारीमा रु 4,97,00,000 को लागतमा यस गढीलाई व्यवस्थापन गर्ने कार्य अघि बढाइएको छ। अहिले 3,70,00,000 को ठेक्का सम्झौता भएर काम अगाडि बढिसकेको छ। चिसापानी गढी ऐतिहासिक, धार्मिक र सांस्कृतिक हिसाबले महत्त्वपूर्ण छ। यो गढी क्षेत्र प्राकृतिक सुन्दरताले पनि भरिपूर्ण रहेको छ। त्यसैले यो गढी महत्त्वपूर्ण पर्यटकीय गन्तव्य पनि हो। यो ठाउँ चाहिँ दुईटा किसिमले महत्त्वपूर्ण रहेछ। एउटा ऐतिहासिक ठाउँ र अर्को सांस्कृतिक हिसाबले महत्त्वपूर्ण ठाउँ रहेछ। त्यही भएर हजुरसँग यो अलिकति जानकारी लिन खोजेको मैले। भन्नलाई यहाँको चाहिँ के छ त भन्नुहुन्छ नि, यो त मेन नाका पनि हो। हजुर, पहिला यहाँ चाहिँ यहाँदेखि लिएर यो भीमफेदीबाट चाहिँ जे खाद्यान्न गाडी बोकेर लाने, खाद्यान्न बोक्ने, यहाँको नुनदेखि सुनसम्म बोकेर लाने चाहिँ नाका यही नै, यही बाटो हो। हजुर, ढाग्रेले बोकेर लान्थे। अब यहाँ के थिए भने यो नेपालमा पक्कै पनि ब्रिटिसले कभर गर्नु खोज्छ भन्ने हिसाबले यहाँ हतियारहरू चाहिँ तयारीको साथ राखेको छ। हजुर हजुर। उसको त्यो पछि पृथ्वीनारायणको पालामा ब्रिटिसले चाहिँ नेपाल कभर गर्नु आएको अरे। आउँदाखेरि यहाँबाट चाहिँ कोही तोपले पड्काउने, कोही बन्दुकले हान्ने, कोही चाहिँ डल्ला गुडाउने गरेर चाहिँ यहाँबाट चाहिँ हटाएको रहेछन्। यहाँ चाहिँ बटुक भैरव मन्दिर, यो पहिलादेखिको बटुक भैरव मन्दिर हो यो। यहाँ चाहिँ पूजा आजा, यहाँ शक्तिपीठ भएको, जे मागेको कुरो चाहिँ पुरा हुने यस्तो छन्। यहाँ चाहिँ के महिला चाहिँ प्रवेश गर्न चाहिँ पहिल्यैदेखि चाहिँ बन्द गरेर छन्। बन्द गरेर राखेको। अहिलेसम्म महिलाहरू अस्ति चाहिँ 17 गतेको दिन चाहिँ हाम्रो भीमफेदी पालिकाको उपमेयर महिला चाहिँ पार्वती राणा वहाँ चाहिँ मंगला देवी दुईजना चाहिँ यहाँ मन्दिर हैन त्यताबाट चाहिँ नि छिर्नु भयो यहाँ चाहिँ सेनाहरु थिए थुप्रै उहाँहरु चाहिँ पालो बसेको पनि हामीलाई केही हुँदैन भनेर चाहिँ छिर्नु भएछ। त्यति मात्र हो, उहाँलाई के भाछ कसो भाछ थाहा छैन हामीलाई। मैला चाहिँ अहिले सम्म हामीले पहिला चाहिँ यो पुरानो पहिलादेखिको कालदेखि चाहिँ बन्दा गरेर राखेकोमा तर उहाँहरु छिरिनु भएको छ। अलिकति जताबाट पनि टचर आइरहेको छ मलाई के कारणले छिरायो मैला भित्र भन्ने चाहिँ कुरा। तर म अब त्यतिखेर छँदा पनि म छैन हैन, यहाँ भित्र चाहिँ चिपसाप आइपुग्नु भएको थियो यो शिलान्यास गर्नलाई 17 गते। अनि उहाँ चिपसापलाई चाहिँ नि मैले यहाँ भित्र दर्शन गराउने क्रममा थिएँ, त्यतिखेर चाहिँ उहाँ छिर्नु भएछ। तर यहाँको चाहिँ अहिले अब यो पर्यटक क्षेत्र बनाउने भनेर लागि परिरहेको छ। कति थोरै बहुत चाहिँ पैसा, थोरै बहुत के हुनु, कति 3 करोड कति चाल्छन्, कति 3 करोड 70 लाख के अरे आएको छन् के अरे। त्यतिमा अब यहाँ भक्कभक्क काम गर्दैछन्। उहाँ ठेकदार चाहिँ नि हाम्रो भीमफेदीको चाहिँ नि विष्णु लामाज्यू हुनुहुन्छ। उहाँले चाहिँ नि कामबाट यता लगाउँदै हुनुहुन्छ। अब यो बिस्तारी गर्दा यो चिसापानी गढी चाहिँ नि बटुक भैरव मन्दिर को दायाँ बायाँ सबै यो पर्यटक क्षेत्र बनाउने भनेर चाहिँ उहाँहरू लागि परेर गरिरहनु भएको छ। अब यो चाहिँ एकदम अघि नै पनि भने मैले सांस्कृतिक हिसाबले पनि एकदमै महत्त्वपूर्ण, किनभने हामीलाई चिसापानी गढी भन्ने चाहिँ थाहा थियो पहिला, हिँड्दाखेरि पनि देखिया चाहिँ थियो, तर हामीलाई यहाँ यस्तो मन्दिर पनि भित्र छ भन्ने चाहिँ हामीलाई थाहा थिएन अझ है। अनि मन्दिरमा पनि अझ विशेषता चाहिँ महिलाहरूले प्रवेश गर्न नमिल्ने मन्दिर हैन। अनि यस्तो यसको सांस्कृतिक महत्त्व छुट्टै होला हैन। तर यति महत्त्वपूर्ण ठाउँलाई चाहिँ पहिल्यै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने चाहिँ अहिले भर्खरै प्लानिङ भएको रहेछ, भर्खर सुरु भएको रहेछ, संरचनाहरू निर्माण भयो, बाटो पनि भर्खरै पिच भयो, राम्रो भएको रहेछ हैन। अनि यसको लागि चाहिँ यो वडा नम्बर 8 मा पर्छ क्या, 6 मा हो, 6 मा रहेछ। यो चाहिँ वडा सरकारले वडाले पनि छुट्टै लगानी गरेको होला, काम गर्दै होला, यो वडाबाट पनि होला। हाम्रो यो संघीय सरकार हाम्रो यो गरेर यो मिलिजुली चाहिँ होला, सबै मिलेर चाहिँ नि यसलाई चाहिँ पर्यटक क्षेत्र बनाउनुपर्छ भनेर चाहिँ जति भयो अब प्रतिनिधिहरू चाहिँ अगाडि नै बढ्नु भएको छ। तर हुन्छ भन्ने आशामा छ, गर्नुहुन्छ, पर्यटक क्षेत्र बन्छ नै भन्ने चाहिँ नि मलाई ढुक्क लागिरहेको छ। यो बन्ने नै हो, किनभने यो दरबारहरू पनि छ एकदमै, अब त्यो बेलाको पुरानो दरबारहरू भग्नावशेषको अवस्थामा छ हैन, त्यसको पनि संरक्षण गर्नुपर्ने होला। यहाँ माथि पनि त्यति ठुलो दरबार छ, यतापट्टि पनि छ दरबारहरू, त्यो तल्लोपट्टिको चाहिँ नि यो चाहिँ जेल, जेल हो, यो माथिको चाहिँ गेस्ट हाउस हो, यो ढुङ्गाको गाह्रो लगाएको दरबार गेस्ट हाउस हो। त्योभन्दा माथिल्लोपट्टि बडा हाकिमको अफिस घर थियो, त्योभन्दा माथिल्लोपट्टि एउटा उहाँहरूको अफिस घर प्रतीक्षालय जस्तो चाहिँ नि गोल घर थियो। त्यो अब जम्मै हुनु चाहिँ त यहाँ यो गाउँले नबस्नु हो भने त्यो ढुङ्गा एउटा चिनो पनि बस्ने थिएन यो डाँडा। अहिले जो बस्यो यो 1 वर्ष 2 वर्ष यो भूइकम्प आएर बसेको होइन, यो 2 पुस्ता 3 पुस्तासम्म भइसक्यो यहाँ बस्ने मान्छेहरूको। त्यत्रो हुँदाखेरि अब यहाँ पर्यटक क्षेत्र बनाउने, यहाँ उठाउने भन्ने चाहिँ कुरा छन् हैन। अब उठाउँदै गए, अब यही अगाडि पनि भत्काए, अब तल पनि भत्किन्छ, यो भत्किँदै क्रमशः यो बढ्दै यो डाँडा चाहिँ नि पुरै नै उठाउँछ। यो पछिसम्म भनौँ 6-7 वर्षभित्रमा यो सबै भत्किन्छ। यो भत्केर नयाँ बस्छ होला, नयाँ बसेर अब पालिकाले उ गर्ने होला नि त, भाडामा दिने होला नि बनाएर। अब यस्तै भनौँ न, यो पर्यटक क्षेत्र बनिसकेपछि त मान्छे पनि चाहियो होला, त्यहाँ चिया पकाउने नि, खाना खाने जग्गाहरू चाहियो नि यहाँ त। अब त्यो हुनाले यिनीहरू अहिले यहाँको मान्छे के गर्छन्, हट भनेको ठाउँमा हट्छन्, तयारी भइसकेपछि यही नै बस्नु पाइन्छ। यो संरचनाहरू पनि निर्माण भइरहेछ र पुरानो संरचनाको पनि संरक्षण गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ के छ, यसको संरक्षण समितिहरू छुट्टै छ कि अहिले ओडाले मात्रै स्वतन्त्र? ओडाको भन्नाले संरक्षण समिति छन्, हाम्रो यहाँको अध्यक्षज्यूै हुनुहुन्छ यो बटुक भैरवको चाहिँ सञ्चालन समितिको अध्यक्षज्यू सीताराम थापा हुनुहुन्छ। अहिले यो ओडाको चाहिँ नि छन् हाम्रो ओडाको उहाँ अध्यक्षज्यू पनि उहाँ बटुक भैरवको नि उहाँ नै हुनुहुन्छ। ए मन्दिरको पनि यो ऐतिहासिक ठाउँको अध्यक्ष पनि हुनुहुन्छ। अब यही बाटो हुँदै पर्यटकीय क्षेत्र पनि बनाउने भन्नुभएको छ। अब यही बाटो हुँदै ओहोरदोहोर गर्ने यात्रुहरू भनौं हैन के भन्न चाहनुहुन्छ गुरु हजुरको तर्फबाट? अब के भन्नु यही यहाँको ओहोरदोहोर त यसै भइहालिन्छ नि। अब ओहोरदोहोरै नभए त पर्यटक क्षेत्र त के बनिन्छ कि बनाइ के भएर यहाँ त धेरै नै हुन्छ। यतातिरबाट उता जिप लाइन राख्ने भन्ने छ, यता झोलुङ्गे पुलहरू छ, त्योहरू चाहिँ नि अब सरहरूले कुरा गर्नुभएको छ त्यो राखिने, तल चाहिँ पिकनिक स्पटहरू बनाउनेहरू, महिलाहरूलाई चाहिँ यो भित्र हेर्नुको लागि त्यहाँ भ्यू टावर जस्तो अल्को यो बाहिरबाट राख्ने यो कुराहरू चाहिँ गर्नुभएको छ। अब उहाँले गर्दै ल्याउँदाखेरि उहाँहरूले गरे पनि त्यो बोजूले भ्याइन्जाल गरी त हो नि, बोजूले सिद्धि भयो त नि सुखराम आफ्नो घरको झिकेर लगानी गर्ने कुरो आउँदैन। म अस्ति 3-4 महिना अगाडि आउँदाखेरि पनि यो बाटो राम्रो थिएन, अहिले त एकदम राम्रो भइसकेको रहेछ, एकदम राम्रो भएको छ र पर्यटकीय क्षेत्रको रूपमा विकास हुनुपर्छ। र म चाहिँ पर्यटन क्षेत्रकै पत्रकार भएको कारणले यस्तो कुराहरू म खोजेर हिँड्छु। खोज्नु पनि पर्छ, तपाईँहरूले नै पुर्याउनु सक्नु भएन उहाँ भने हामी मात्रै चोप लाएर बसेर त यो त अन्धकारको अन्धकारमै पऱ्यो नि। जति चाहिँ नि पत्रकारहरूले चाहिँ फैलाउँदै गयो त्यतिकै चर्चित भएर जाने त हो नि। अब चोप लाएर बसेर त भएन नि। पत्रकारहरूलाई नै भित्र नहुल्ने, पत्रकारहरूलाई जानकारी नदिने भयो भने त अँधेरै नै ओझेलमै परिरह्यो नि। जति चाहिँ नि हामीले उहाँहरू आउँछन् हामीले चाहिँ देखेको कुरा भनिदिने, उहाँहरूले उहाँ पत्र पत्रिकामा चाहिँ नि पठाउँदाखेरि सबैले हेर्छन् नि फल्ना ठाउँमा यस्तो रहेछ, यस्तो जानु पर्यो, घुम्नु पर्यो भन्ने त हुन्छ नि। चोप लाएर बस्यो भने त के कामै लाग्दैन। हस् गुरु एकदम धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई, समय दिनुभयो एकदम धन्यवाद।